गाइज हजुर पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने सुरुमा क्यापकटको न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। चारवटा फोटो र मैले चाहिँ चुज गरिसकेको छु। सो मैले चारवटा फोटोहरू सिलेक्ट गरिसकेँ। त्यसपछि हाम्रो तल दिएको मध्ये फर्मेट भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र 9:16 मा सेट गर्नुहोस्। यसरी मिलाउनुहोस्। अनि त्यसरी मिलाउनुहोस्। फर्मेट 16:9 मा गएर क्लिक गरिसकेपछि सबै फोटोहरूलाई चाहिँ यसरी मिलाउनुहोस्। फर्स्ट फोटोलाई 2.2 सेकेन्डसम्म सेट गर्नुहोस् र त्यसै गरी सेकेन्ड फोटोलाई 2.5 सेकेन्डसम्म सेट गर्नुहोस्। थर्ड फोटोलाई 3 सेकेन्डसम्म राख्नुहोस् र फोर्थ फोटोलाई चाहिँ 2.8 सेकेन्डसम्म राख्नुहोस्। सो हामीले चाहिँ टाइम चाहिँ सेट गरिसकेको छ। अब चाहिँ भने एडिटको रहेको छ। सो एडिट भन्ने अप्सन देख्नुहुनेछ हजुरले। एडिटमा गएर क्लिक गर्नुहोस् र यहाँ रहेको मध्ये स्टाइल भन्ने अप्सन रहेको छ। स्टाइल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। स्टाइल अप्सनमा क्लिक गरिसकेपछि 3D जुम प्रो भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र 100% भएपछि चाहिँ कम्प्लिट हुन्छ। सो हजुरले देख्न सक्नुहुन्छ कि यो रेडी भइसकेको छ। यो 3 सेकेन्डमा रहेको छ। सो यसलाई चाहिँ 2.2 सेकेन्डसम्म सेट गर्नुहोस्। सो सेकेन्ड फोटो, थर्ड फोटो र फोर्थ फोटोलाई चाहिँ पेन्डुलम 2 मा चाहिँ राख्नुपर्ने हुन्छ। सो एडिटमा जानुहोस्। हजुरले देख्न सक्नुहुन्छ एडिटमा क्लिक गर्नुहोस् र एनिमेसन भन्ने अप्सन देख्नुहुन्छ हजुरले। एनिमेसनमा क्लिक गरिसकेपछि कम्बोमा भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि पेन्डुलम 2 मा क्लिक गर्नुहोस्। सो पेन्डुलम क्लिकमा क्लिक गरेपछि त्यसै गरी थर्ड फोटोलाई अनि पेन्डुलम 2, त्यसै गरी फोर्थ फोटोलाई पनि पेन्डुलम 2 मा राख्नुहोस्। त्यसपछि हजुरले तलपट्टि देख्न सक्नुहुन्छ ओभरले भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा एड ओभरले भन्ने आउँछ, त्यसमा सेम फोटो चाहिँ एड गर्नुहोस्। त्यसै गरी यसको पनि सेम फोटो एड गर्नुहोस्। सो लास्ट फोटोको पनि सेम फोटो एड गर्न सक्नुहुन्छ हजुरले। हजुरहरूले तिनवटै फोटोहरू ओभरलेमा गएर एड गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई चाहिँ एक्सको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। सो यसलाई क्लिक गरेर यसको रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। सो त्यसै गरी अर्को फोटोको पनि रिमुभ ब्याकग्राउन्ड गर्नुहोस् र फोर्थ फोटोको पनि रिमुभ ब्याकग्राउन्ड गरिसक्नु भइसकेपछि यसरी मिलाउनुहोस् यसलाई। सो तिनवटै फोटोजहरूलाई चाहिँ सेम टाइममा चाहिँ सेट गर्नुहोस्। मैले चाहिँ यसको फर्स्ट फोटोलाई नि 2.5 सेकेन्डसम्म सेट गरेको थिएँ। त्यसै गरी एड ओभरलेमा सेट गर्नुभएको फोटोजहरूलाई चाहिँ हजुरले देख्न सक्नुहुनेछ। एडिटमा अप्सनमा क्लिक गर्नु, एनिमेसनमा जानुहोस् र कम्बोमै गएर पेन्डुलम 1 मा क्लिक गर्नुहोस्। त्यसै गरी यसलाई पनि पेन्डुलम 1 मै क्लिक गर्नुहोस्। त्यसै गरी फोर्थ फोटोलाई पनि पेन्डुलम 1 मा क्लिक गर्नुहोस्। सो त्यसपछि चाहिँ यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। त्यस फर्स्ट फोटोलाई एडिट गर्नको लागि इफेक्ट्स भन्ने अप्सन रहेको छ तल। इफेक्ट्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि भिडियो इफेक्ट्समा जानुहोस्। हजुर देख्न सक्नुहुन्छ बेसिक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेक इफेक्टमा क्लिक गर्नुहोस्। सो त्यस्तै गरी सेकेन्ड, थर्ड, फोर्थलाई एडिट गर्नको लागि चाहिँ त्यही इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसमा भिडियो इफेक्ट्स भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गरिसकेपछि हजुर देख्न सक्नुहुनेछ मुड भन्ने अप्सन रहेको छ। मुड भन्ने अप्सनमा क्लिक गरेर मेटर भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। सो यसरी यसलाई मिलाउनुहोस्। यसलाई चाहिँ कपी गर्नुहोस्। यसरी कपी गर्नुहोस्, राख्नुहोस्। हाम्रो भिडियो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। लास्ट पार्ट रहेको छ, यसलाई चाहिँ डिलिट गरिदिनुहोस्। सो माथि रहेको अप्सन छ, त्यसमा चाहिँ गएर डाउनलोड गर्नु, एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्टिङ भइरहेको छ। सो 100% भएपछि एक्सपोर्टिङ हुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हजुरहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, बनाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।